म आज सिधै यो खण्डमा हेर्दै हेर्दै हामी पछाडि हेर्नेछौँ, किनभने म सिरिजमा म्यासेज बोल्नेछु। 3वटा सिरिजमा आज पहिलो सिरिज हुनेछ स्पिरिचुअल वारफेयर लेसन 1 फर्स्ट पार्ट, अनि जो चाहिँ 3वटा युद्धहरूको बारेमा हामी कुरा गर्नेछौँ, 3वटा लडाइँहरूको बारेमा हेर्नेछौँ, अनि जसमध्ये पहिलो लडाइँ चाहिँ आज हामी क्लियर गर्नेछौँ। ओके, हामी हेर्नेछौँ शारीरिक लडाइँ। युद्धको सबैभन्दा पहिलो युद्ध हो शारीरिक युद्ध, फ्ल्यास भन्छ होइन, हाम्रो फ्ल्यास, हाम्रो शरीर, हाम्रो मासुको विरुद्धमा, हाम्रो शरीरको विरुद्धमा लड्ने लडाइँ, लड्ने युद्ध, जसलाई चाहिँ पहिलो पत्रुस 2:11 यसरी लेखेको छ, प्रियहरू हो, म तिमीलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी र प्रवासी हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहो। तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाबाट तिमीहरू अलग रहो। यहाँनिर हेर्नुहोस् है, आत्मिकी के भनेको छ वचनमा? शारीरिक अभिलाषाहरूबाट अलग रहो, जो चाहिँ आत्माको विरुद्धमा लडाइँ गर्दछ। आत्मा, शरीर अनि प्राण, मानिसमा भएका तीनै कुराहरू शरीरसँग सम्बन्ध छ। यदि हामी शरीरले यो युद्ध जित्न सकेनौँ भने आत्मिक युद्ध जित्न सक्दैनौँ, मानसिक युद्ध जित्न सक्दैनौँ। ओके, त्यसै कारण वचनले भन्दछ आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरू, अभिलाषा, ब्याड डिजायरहरू, भित्रबाट निस्किने गलत प्रकारको इच्छाहरू, गलत प्रकारको विचारहरू, तिमीहरू त्यसलाई जित्न सक, त्यसलाई तिमीहरूले लडाउन सक। किनभने जित्ने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। मत्ती 28:18 के लेखेको छ? सम्पूर्ण अधिकार मलाई दिएको छ, सम्पूर्ण अधिकार मलाई दिएको छ। अनि तल फेरि त्यो अधिकार परमेश्वरले तपाईँ र मलाई पनि दिनुभएको छ। यो चाहिँ उद्धार र मुक्तिको बारेमा मात्रै लेखिएको कुरा होइन। मत्ती 28:18, 19, 20 चाहिँ व्यक्तिगत क्रिस्चियन जीवनको बारेमा पनि कुरा गरिएको छ। वचनले के भन्छ? अधिकार मसँग छ, त्यो कारण तिमीहरूले लड्न सक्छौ र जित्न सक्दछौ। त्यो अधिकारलाई आफ्नो हातमा लिन सक्दछौ, त्यो कारण तिमीहरूको शरीरको अभिलाषालाई तिमीहरूले जित्न सक। हालेलुया। त्यो शरीरको अभिलाषालाई तिमीले जित्नु पर्दछ। शरीर एउटा अभिलाषाले भरिएको थोक हो, चिज हो। क्रिस्चियनहरू पनि आज पापपूर्ण स्वभाव वा जीवनमा जिराखेका छन्, पापपूर्ण स्वभावमा जिराखेका छन्। रोमी 6:6 भन्छ यसलाई पुरानो मनुष्यत्व भनेर लेखिएको छ। रोमी 6:6 म पढ्नेछु। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमरा नहौँ। यहाँनिर वचनले भन्छ पुरानो मनुष्यत्व, पुरानो मानस, ओल्ड मेन भनेको छ। ओल्ड मेन, हामीमा भएको पुरानो मनुष्यत्व, पुरानो विचार, पुरानो प्रकारको काम गराई, पुरानो प्रकारको सोच, जुन तरिकाले हामी प्रभुमा आउनुभन्दा पहिला जिउँदथ्यौँ। त्यो कारण वचनले भन्दछ त्यो पुरानो मनुष्यत्वलाई तिमीले जित्नुपर्छ, तिमीले त्यसलाई मार्न सक्नुपर्छ, तिमीले त्यसलाई लडाउन सक्नु पर्दछ, ताकि तिमीहरू आत्मिकी लडाइँ सहजसँगले जित्न सक। पहिलो युद्ध हाम्रो शरीरको युद्ध हो, जो चाहिँ हाम्रो आत्मिकी युद्धमा बाधक बन्दछ। ओके, हामीले एफिसी 6 जानुभन्दा पहिला, त्यसको स्टडी गर्नुभन्दा पहिला बुझ्नुपर्ने कुरा, किनभने त्यहाँ चाहिँ हाम्रो लडाइँ चाहिँ शरीरको विरुद्धमा, मासुको विरुद्धमा होइन भनेर लेखेको छ। त्यो कारण त्यो अर्कै लडाइँ हो, हामी पछाडि हेर्नेछौँ। अनि दोस्रो लडाइँ चाहिँ हो संसारको विरुद्धमा। संसार इट्स इन द वर्ल्ड, संसारको राज्यको विरुद्धमा, राजसत्ताको विरुद्धमा होइन। संसार भन्नुको मतलब चाहिँ मैले जहिले पनि भन्ने गर्छु, बाइबलमा संसार भनेपछि दुईवटा अर्थ लाग्छ। एउटा द वर्ल्ड जसलाई हामीले देखिराखेका छौँ, अर्को संसार चाहिँ हो संसारको चरित्र,
संसारको हिँडाइ बोलाइ लगाइ खुवाइ व्यवहार, जसलाई हामी संसार भन्छौँ होइन, के तिमी संसारिक मान्छे जस्तो हिँडेको भन्छौँ नि हामी होइन, संसारिक मान्छे जस्तो हुन त हामी पनि संसारकै हौँ, तर पनि विचार व्यवहार काम गराइ चरित्र जो चाहिँ छ हामीभन्दा उनीहरूको फरक छ। त्यो कारण वचनले चाहिँ संसारको विरुद्धमा, संसारको विचार दर्शनको विरुद्धमा हामी भन्छौँ यो गर्नु हुँदैन, तर संसारको दर्शनमा चाहिँ हुन्छ। किन हुँदैन? दुनियाँ आज त्यो प्रकारको अवस्थामा गइरहेको। त्यही कारण संसारिक युद्ध, संसारको लडाइँ, संसारको विरुद्धमा हामीले गर्ने लडाइँ, जसको बारेमा हामीलाई वचनले भन्दछ पहिलो यूहन्ना 2:15-17 संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार पनि बिति जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। संसारको अभिलाषा चाहिँ संसारसँगको युद्ध हो। हामीलाई हाम्रो आँखामा झिलिक्क पारिदिने कुराहरू, जसलाई हाम्रो आँखाले टपक्क टिप्छ, हामीलाई विचार लाग्छ ओ म यस्तै गर्न पाए हुन्थ्यो, तर प्रभुको वचनले, परमेश्वरको कुराले, परमेश्वरको द गड्स फेलोसिपीले भन्छ त्यो गर्न मिल्दैन, त्यो गर्न हुँदैन, त्यो चाहिँ परमेश्वरको विरुद्धको काम हो। त्यसलाई डिजायर, ब्याड डिजायर भन्दछौँ, गलत प्रकारको इच्छा हामी भन्दछौँ। अनि वचनले भन्दछ ती अभिलाषा, ती इच्छाहरू चाहिँ आँखाको अभिलाषाहरू, चट्ट परेको देख्ने आँखाको अभिलाषाहरू, त्यसै गरेर ती अभिलाषाहरू चाहिँ जीवनको सेखी होइन, जीवनको सेखीहरू जो चाहिँ पिताबाट आएको होइनन्, त्यो चाहिँ संसारबाट आएकोहरू, संसारको कुरा, संसारको थोक, संसारको मोज मजा, संसारको चिज, संसारको विचार, द वर्ल्डली फिलोसोफी, विश्वको संसारको मानिसहरूको विचार र विमर्शहरू जसमा अडिएको हुन्छ। नि वचनले भन्दछ जुन कुरा पिताबाट आएको होइन त्यसमा तिमीहरू कम्प्रोमाइज नगर, ती कुराहरूसँग तिमीहरूले जित्नुपर्छ, ती कुराहरूसँग तिमीहरू लड्नुपर्छ, ती कुराहरूलाई तिमीहरूले हराउनुपर्छ। आमेन। म यङ म्यान, जवान मान्छे हुँ, मलाई अरूले जस्तै हिँड्न मन लाग्छ, मलाई अरूले जस्तै बोल्न मन लाग्छ, अरूले जस्तै खान मन लाग्छ, अरू हिँडेको बाटोमा हिँड्न मन पर्छ, किनभने म जवान हुँ। तर परमेश्वरको वचनले भन्दछ ती खराब प्रकारको डिजायरलाई तिमीहरूले जित्न सक्नु पर्दछ, तिमीहरूले तीहरू मध्येबाट विजय पाउन सक्नु पर्दछ, किनभने तिमीहरू संसारका होइनौ अनि खराब अभिलाषाहरू पिताबाट आएको होइन। र जसले संसारको अभिलाषालाई प्रेम गर्छ, संसारको थोकलाई प्रेम गर्छ, संसारको चिजलाई प्रेम गर्छ, संसारको चिज भन्ने कुराले संसारको थोकहरू होइन, होइन, यहाँ त माया गर्नै पर्छ, प्रेम गर्नै पर्छ, जोगाउनै पर्छ, बचाउनै पर्दछ। तर यहाँनिर तल संसारको थोक भन्नाले वचनले भन्छको शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी जो चाहिँ पिताबाट आएका होइनन्, ती कुराहरू चाहिँ संसारका कुराहरू, त्यसलाई तिमीहरूले जित्नुपर्छ। अनि तेस्रो कुरा हो द डेभिल एन्ड हिज डेमन्स, दुष्ट आत्मा र त्यसका सेना अनि त्यसका विचारहरूको विरुद्धलाई हामीले जित्न सक्नुपर्दछ। ओके, त्यसलाई हामीले जित्न सक्नुपर्दछ। अनि पहिलो पत्रुस 5:8 भन्छ सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनेर गर्जने सिंह जस्तै खोजिएर हिँडिराखेको हुँदछ। जागा रहो, सचेत रहो, तिमीहरूको शत्रु जो दियाबलस छ त्यो चाहिँ कसलाई खाऊ, कसलाई भेटौँ र निलिहालौँ भनेर खोज्दै खोज्दै गर्जने सिंह जस्तै हिँडिराखेको हुँदछ। त्यही कारण तिमीहरूको युद्ध चाहिँ ती आत्मिक स्तरहरूमा तिमीहरूको युद्ध हो, तिमीहरूको लडाइँ हो। हालेलुया। अघि हामीले पङ्कज दाको जीवनबाट हेरिराखेका थियौँ कि हाम्रो युद्ध, शारीरिक युद्धहरू, संसारको अभिलाषाले उहाँलाई भन्दछ रक्सी पिउनु, ड्रग्स गर्नु, गाँजा खानु, होइन, सिरिन्ज लाउनु, ट्याब्लेट, सबै कुरा संसारको अभिलाषाले सिकाउँछ। तर हामीले गवाईको अन्त्यमा सुन्यौँ कि ती सबै कुराबाट हामीले के गर्न सक्नुपर्छ? विजय पाउन सक्नुपर्छ, ती कुरालाई जित्न सक्नुपर्दछ। अनि मात्रै हामी एउटा भिक्टोरियस लाइफ, एउटा विजयीको जीवन हामी जिउन सक्दछौँ। प्रियहरू, जबसम्म हामी शारीरिक रूपमा
शारीरिक रूपमा विजयी हुन सक्दैनौँ तब हामी आत्मिक रूपमा विजयी हुन सक्दैनौँ। त्यो कारण आज मैले यसलाई 3वटा युद्धको बारेमा व्याख्या गरेको, नभए म एफिसीको पुस्तकबाट कुरा गर्ने थिएँ आज, जो चाहिँ आत्मिक युद्धको बारेमा लेखिएको छ। तर जो शारीरिक युद्धमा लड्न सक्दैन र जित्न सक्दैन उसले आत्मिक युद्ध जित्न सक्दैन। शारीरिक रूपमा लड्न नसक्नेले कसरी आत्मिक युद्ध जित्न सक्छ? अन्धाले अन्धालाई डोर्यायो भने कहाँ पुर्याउँछ? खाल्टोमा पुर्याउँछ। बाइबलले भन्छ दुष्ट आत्माले दुष्ट आत्मालाई धपाउन सक्दैन, किनभने ऊ दुवै एकै हुन्। त्यो कारण एउटा अर्कोसँग लड्नको निम्ति अपोजिसन हुनु पर्दछ, एउटा अर्कोसँग युद्धको निम्ति त्यसको विरोधी हुनु पर्दछ, अनि मात्रै उसले लड्न सक्छ अनि उसले जित्न सक्दछ। हामी परमेश्वरका हौँ भने हामी पवित्र आत्माबाट हौँ। यदि हामी पवित्र आत्माबाट हौँ भने मात्र हामी दुष्ट आत्मालाई जित्न सक्छौँ, त्यसलाई पछार्न सक्छौँ, त्यसलाई लडाउन सक्छौँ, अनि हाम्रो जीवनमा हामी एउटा विजयीको जीवन जिउन सक्दछौँ। नभए हामी संसारिक जीवन जिउने क्रिस्चियन हुँदछौँ। क्रिस्चियन चाहिँ तर संसारिक जीवन जिउने क्रिस्चियन, संसारिक जीवन। ओके, सो आज हामी हेर्नेछौँ पहिलो कुरा 3वटा कुरा मैले भने, बुझ्नुभयो? हाम्रो युद्ध कोसँग छ? शरीरको विरुद्धमा। हाम्रो युद्ध कोसँग छ? संसारको विरुद्धमा। अनि हाम्रो युद्ध कोसँग छ? दुष्ट आत्माको शक्ति र त्यसका सेनाहरूको विरुद्धमा। ओके, त्यो क्रिस्चियन जीवन चाहिँ यी 3वटा कुरालाई जित्न सक्नु पर्दछ। हालेलुया। पर्छ कि पर्दैन? पर्छ कि पर्दैन? मेरो इच्छा भित्रबाट मलाई केही कुरा गर्न लगाउँदैछ त्यो कुराले, तर त्यो गल्ती हो मलाई थाहा छ। हामीले त्यसलाई जित्न सक्नुपर्छ। दुष्ट विचार, म यो खराब काम गर्न चाहदिनँ किनभने म परमेश्वरको हुँ। हामीले त्यसलाई जित्न सक्नुपर्छ। त्यसलाई हामीले मौका दिनु हुँदैन। ओके, मौका दिनु हुँदैन। जबसम्म हामी शारीरिक रूपमा विजय पाउँदैनौँ, जबसम्म शारीरिक रूपमा हामी जित्दैनौँ, तब हामी आत्मिक रूपमा जित्न सक्दैनौँ। नम्बर 1, शरीर र मासु। पहिलो पत्रुस हामीले हेऱ्यौँ, रोमी 6:6लाई पनि हामीले हेऱ्यौँ। पुरानो मनुष्यत्व होइन, ओल्ड मेन, ओल्ड नेचर, त्यसलाई हामीले त्याग्न सक्नु पर्दछ, त्यसलाई हामीले इन्कार गर्न सक्नु पर्दछ। त्यो चाहिँ हाम्रो निम्ति क्रुसमा टाँगिनु पर्दछ होइन। गलाती 5:17 र 21, गलाती 5:17 देखि 21, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हौ भने तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, तन्त्रमर्त, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यका हकदार हुँदैनन्। हेर्नुहोस् है, हाम्रो शरीरको विरुद्धमा हामीले लड्नु पर्ने कुराहरू के रहेछन्? व्यभिचारहरू, अनैतिक सम्बन्ध, हाम्रो मनमा, हाम्रो विचारमा आउने खराब प्रकारका विचारहरू होइन, पर स्त्रीको बारेमा, अरू स्त्रीको बारेमा आउने गलत सोचाइहरू, पर पुरुषको बारेमा आउने गलत सोचाइहरू, त्यसलाई हामीले के गर्न सक्नुपर्छ? नो भन्न सक्नुपर्छ। जब हाम्रो विचारमा, हाम्रो दिमागमा आउँछ अनि हामीले त्यसलाई के गर्नुपर्छ? निकालिदिनुपर्छ। ओके, हामीले त्यसलाई घृणा गर्नुपर्छ। त्यसै गरिकन अर्को कुरा भन्दछ अपवित्रता, जसमा लम्पटपन भन्छ नि, अल्छे प्रकारको मान्छेहरू, सुतिराख्ने, खाटमा सुतेर धनी भएको सपना देख्नेहरू होइन, सुत्न मात्रै चाहने अल्छेहरू परमेश्वरलाई मन पर्दैन। लम्पटपना होइन, काम नलाग्ने, ल्याङ गर्ने मान्छेहरू परमेश्वरलाई मन पर्दैन। अनि मूर्ति पूजाहरू, मूर्ति पूजा भनेको फिजिकल्ली मूर्ति पूजा गर्ने मात्र होइन, मूर्ति पूजा क्रिस्चियनहरूले पनि गर्छन्। ती मूर्ति पूजाहरू के हुन् तपाईँलाई थाहा छ? मूर्ति पूजाहरू होइन, यहाँनिर तल व्याख्या गरे, तल भनेको पनि छ, ती खराब प्रकारका आदतहरू जो चाहिँ घमण्ड, रिस, डाहा
यिनीहरू पनि मूर्ति पूजन जसलाई हामीले छोड्न सकेका छैनौँ, त्यसलाई पालिराखेका छौँ। त्यही कारण ती कुराहरू परमेश्वरलाई मन पर्दैन, जसको विरुद्धमा हामी लड्नु पर्दछ। मन्त्रतन्त्र गर्नेहरू, होइन, मन्त्रतन्त्र परमेश्वरलाई मन नपर्ने कुरा हो, किनभने मन्त्रतन्त्र झुटको खेती हो। जादुगरहरू, टुनामुना गर्नेहरू, अनि यो परमेश्वरलाई मन पर्दैन, त्यसमा कहीँ पनि सत्यता छैन। अनि त्यसै गरिकन अर्को वचनले भन्दछ झै झगडा गर्नेहरू, झै झगडा गर्ने पनि परमेश्वरलाई मन पर्दैन। झगडा गरिरहने, होइन, घरमा श्रीमतीसँग पनि झगडा, श्रीमानसँग पनि झगडा, छोराछोरीसँग, बाउआमासँग पनि को झगडा, अनि कचकच कचकच छ। त्यो वचनले भन्दछ कचकचे घरमा र के अरे कचकचे घर र तपतपे झरी चाहिँ एउटै हो अरे, होइन। न त झ्याप्पै भिजेर रोकिन्छ, न त नभिजाइकन रहन्छ। त्यो कारण वचनले भन्छ तपतपे झरी र कचकचे घर चाहिँ एउटै हो। त्यो कारण त्यो कुराबाट हामी निस्किनुपर्छ। झै झगडाहरू नभएको एउटा शान्त परिवार। जब झगडा गर्न मन लाग्छ, हामीले भन्नुपर्छ मेरो यो झगडा गर्ने मन तबाट निस्कि। ईर्ष्या, ओ फलानाले यस्तो प्रगति गरेछ, मैले केही गर्न सकिनँ, होइन, फलानाको श्रीमतीले यस्तो गर्यो, तैँले केही गर्न सकिनस्, फलानाको श्रीमानले यस्तो गर्यो, तिमीले केही गरेनौ बुढा, होइन, फलानो एक प्रकारको त्यो पनि ज्वलेसी हो। फलानाको घरमा हेर त अस्ति भर्खर BMW कार आएछ, हाम्रोमा त थोत्रे साइकल पनि छैन। ईर्ष्या, परमेश्वरले दिने समयमा हामीलाई दिनुहुन्छ, तर त्यसको निम्ति हामीले ईर्ष्या गर्नु हुँदैन। फलानाको, होइन, कति धेरै गरगना, मसँग केही पनि छैन, एउटा ईर्ष्या। फलानो कति राम्री चिटिक्क परेर हिँडे कि म काम नलाग्ने भएर ईर्ष्या, त्यो पनि हामीले निकाल्नु पर्दछ। अनि क्रोध भन्छ, होइन, रिस गर्ने कुराहरू, अनि त्यो रिस पनि निकाल्नु पर्दछ। अनि वचनले भन्दछ रिस गरे पनि तिमीहरूको रिस चाहिँ घाम अस्ताउनुभन्दा अगाडि मरिसकेको हुनुपर्छ, त्योभन्दा अगाडि सबै कुरा खतम भइसकेको हुनुपर्दछ। अनि वचनले भन्छ स्वार्थीपना, मै खाउँ मै लाउँ, होइन, म सुख चाहिन्छ जति मै गरौँ, मोज मजा मै गरौँ, अरूको निम्ति केही पनि नहोस्। स्वार्थीपनाहरू, म ठिक छु, म राम्रो छु, मलाई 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 भन्ने कुरा, स्वार्थीपना हामीले त्याग्नु पर्दछ। फुटहरू ल्याउने कुराहरू, होइन, एउटा समूहमा गयो, फलानले तँलाई यस्तो भन्दैछ, फलानले, अनि ती दुईको बिचमा लडाइँ लगाएर फुटाउने कामहरू, पाट बनाउने कुराहरू, परिवारमा फुट ल्याउँछ, श्रीमान र श्रीमतीमा झगडा ल्याउँछ र फुट ल्याउँछ, छोराछोरी र आमा बाउको विरुद्धमा बोल्छ, अनि त्यहाँनिर लथालिङ्ग बनाउँछ। फुट परमेश्वरलाई मन नपर्ने कुरा हो। त्यही कारण यो पनि शरीरको अभिलाषा, हामीले यसलाई बन्द गरौँ। अर्को कुरा हो गुटबन्दीहरू, एउटा समूह बनायो, होइन, अनि त्यहाँनिर परमेश्वरको विरुद्धमा, मण्डलीको विरुद्धमा, अनि विभिन्न कुराहरू गरेर बस्ने गुटबन्दी परमेश्वरलाई मन पर्दैन। डाहा, भित्रबाट एक प्रकारको ज्वलेसी, पियक्कडपन पनि परमेश्वरलाई मन पर्दैन। अश्लील मोज मजा, होइन, पार्टीहरू ठिकै छ, तर अश्लील प्रकारकोहरू तपाईँले देख्नुहुँदछ कयौँ ठाउँमा क्लबहरूमा गएर, होइन, एउटा खराब प्रकारको नृत्यहरू, डान्सहरू गर्ने अरे, बारहरूमा, रेस्टुरेन्टहरूमा, अनि त्यहाँ पैसा लगाउने, बेट लगाउनेहरू, त्यहाँनिर पैसा फाँक्नेहरू, खराब प्रकारको एउटा अश्लील मोजमजा परमेश्वरलाई मन पर्दैन। हालेलुया। त्यस्ताको विरुद्धमा हाम्रो शरीर लड्न सक्नुपर्छ, त्यसलाई जित्न सक्नुपर्दछ कि मेरा आदतहरू, मेरा विचारहरू, मेरा कामहरू जो परमेश्वरलाई मन पर्दैन, त्यो कुराहरूबाट हामी बाहिर आउन सक्नुपर्छ। हालेलुया। जब हामी त्यो कुरालाई जित्न सक्दैनौँ नि प्रियहरू, हामी आत्मिक रूपमा लड्न सक्दैनौँ। जब शरीर नै कमजोर छ अनि केही पनि गर्न सक्छ, त्यही कारण शरीर ती कुराहरूको विरुद्धमा लड्न सक्नुपर्दछ। आमेन, आमेन। तपाईँहरूलाई अल्छी लागे जस्तो छ हो, छैन? भेरी गुड। अल्छी नलाग्ने मान्छे नै हामीलाई मनपर्छ। राइट, हामी अर्को पाउँदछौँ, आत्मिकी लडाइँमा जानु अथवा प्रवेश गर्नुभन्दा पहिला हामी शारीरिक रूपमा विजय पाइसकेको हुनुपर्दछ। हामीले हेरिहाल्यौँ विभिन्न प्रकारका लडाइँहरूद्वारा हामीले शारीरिक रूपमा हामीले जित्न सक्नुपर्दछ। शरीरका लडाइँहरूलाई हामीले जित्नु सक्नुपर्दछ। मत्ती 12:28 भन्छ, तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। हेर्नुहोस् है, जब हामी यी कुरालाई जित्न सक्छौँ नि, अनि चाहिँ हामी परमेश्वरका राज्यका तयारी भएका व्यक्तिहरू हौँ। परमेश्वरको राज्य हामीमा आइसकेको छ भन्ने कुरा हामीले थाहा गर्नुपर्दछ। 1 कोरिन्थियस 12:8 भन्छ, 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 1 कोरिन्थियस 12:8
यो दुष्ट आत्मा हाम्रो शरीर र संसार दुवैमा टाँसिएर बसेको छ। हेर्नुहोस् है, म धेरै लामो लिँदिनँ, समय अल्छी नमान्नुहोस्। यो दुष्ट आत्मा, दुष्टताको शक्ति, दुष्टताको बन्धन चाहिँ हाम्रो शरीरदेखि लिएर संसारमा टाँसिएर रहेको छ। त्यसको युद्ध भूमि, त्यसको लडाइँ गर्ने जग्गा चाहिँ हाम्रो शरीर हो, हाम्रो मन हो, हाम्रो विचार हो, हाम्रो मस्तिष्क हो। त्यसलाई हामीले कन्ट्रोल गर्न सकेनौँ, त्यसलाई हामीले नियन्त्रण गर्न सकेनौँ भने हामी हार्छौँ। त्यसले हामीलाई तहस नहस बनाइदिन्छ, त्यसले हामीलाई जित्छ, हाम्रो आत्मिकी जीवनलाई जित्छ, हाम्रो ज्ञान र बुद्धिलाई जित्छ, होइन? त्यसैले त तपाईँले देख्नुहुन्छ कति पढे लेखेका मान्छेहरू पनि आज एउटा खराब प्रकारको जीवन व्यतीत गरिराखेका छन्। राम्रो पढेकोहरू, मास्टर्स गरेकोहरू, होइन? अनि उनीहरू चाहिँ लतमा कुलतमा फसेर आफ्नो जीवन बर्बाद गरिरहेछन्, किनभने वैचारिक रूपमा उनीहरूले यो युद्ध जित्न सकेनन्, शारीरिक रूपमा उनीहरूले यो युद्ध जित्न सकेनन्। अनि हाम्रो आत्मिक स्तरलाई पनि यसले भत्ताभुङ्ग बनाइदिँदछ। त्यही कारण हामीले याद गर्नुपर्दछ कि त्यसको रणभूमि, त्यसको युद्ध गर्ने स्थान जो तपाईँ र म हौ, तपाईँ र मेरो शरीर, तपाईँ र मेरो विचार, तपाईँ र मेरो सोचलाई अपवित्र बनाउन, त्यसलाई भत्काउन, त्यसलाई नोक्सान बनाउन खोज्दछ। तर यो चाहिँ को हो? परमेश्वरको मन्दिर हो। यसलाई भत्काउने अधिकार त्यसलाई छैन। जबसम्म हामी त्यसलाई अनुमति दिँदैनौँ तबसम्म त्यसले केही पनि गर्न सक्दैन, किनभने हामी परमेश्वरका हौँ। पहिलो कोरिन्थी 6:16 र 17ले यही कुरा भन्दछ कि हामी परमेश्वरका पवित्र मन्दिरहरू हौँ। हालेलुया। अनि परमेश्वरको पवित्र आत्मा हामीमा बास गर्नुहुँदछ। अनि पौलले सोध्नुहुन्छ, के तिमीहरूलाई थाहा छैन परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? परमेश्वरको आत्मा हामीमा बास गर्नुहुन्छ, किनभने हामी उहाँको पवित्र मन्दिर हौँ। उहाँ हामीमा रहनुहुन्छ, उहाँ हामीसँग हिँड्नुहुन्छ, हामीसँग बोल्नुहुन्छ, हामीसँग खानुहुन्छ, हामीसँग बातचित गर्नुहुँदछ। त्यो कारण गलाती 5:20 र 21 यी सबै कुराबाट हामी बाहिर निस्किन सक्नुपर्दछ भन्ने कुरा हामीले अघि नै हेरिसक्यौँ। अनि यो दुष्ट आत्मा हाम्रो शरीर र संसार दुवैमा बेसरी टाँसिएर बसेको छ र हाम्रो शरीरलाई उसको एउटा युद्ध भूमि बनाएको छ। त्यो आत्माको विचारमा, दुष्ट आत्माको विचारमा चल्दछ र त्यसको तरिका, हाम्रो लक्ष्य चाहिँ पहिले शरीरको अभिलाषालाई जित्न सक्नुपर्दछ र विजयपूर्ण जीवन हामीले जिउन सक्नुपर्दछ। हाम्रो पहिलो प्राथमिकता हामीले त्यो अभिलाषालाई जित्न सक्नुपर्दछ। आमेन। पहिलो युद्ध हामी हेर्दैछौँ। हामीले शरीरको विरुद्धमा, हाम्रो फ्ल्यासको विरुद्धमा, हाम्रो मासुको विरुद्धमा आउने युद्ध, होइन, जसलाई चाहिँ हामीले जित्न सक्नुपर्दछ। हाम्रो कुविचार, कुसोच, खराब प्रकारको विचारहरूबाट हामी बाहिर निस्किन सक्नुपर्दछ अनि जित्न सक्नुपर्छ। दुईवटा कुराले हाम्रो यो शरीरलाई खिच्छ, होइन? दुईवटा कुराले। मान्छे गलत होइन है, म कहिले पनि मान्छेलाई, कसैलाई पनि यो मान्छे चाहिँ गलत रहेछ, यो मान्छे खराब रहेछ भनेर म कहिले पनि सोच्दिनँ। ओके? किनभने उसलाई दुईवटा कुराले खराब बनाउँछ जहिले पनि। एउटा कुरा हो ऊभित्रको डिजायर। मान्छेमा डिजायर हुनुपर्छ, इच्छा हुनुपर्छ, होइन? एक प्रकारको के भन्छ यसलाई, म च्यालेन्जलाई एक्सेप्ट गर्ने प्रकारको मान्छे, त्यो डिजायर म यस्तै हुन्छु भनेर एउटा सोच राख्ने व्यक्ति मान्छे हुनुपर्छ। यदि त्यसो भएन भने मान्छे के हुन्छ? विष नभएको सर्प जस्तै हुन्छ। हाम्रो नेपालीमा भन्छ नि, इख नभएको मान्छे बिख नभएको सर्प उस्तै हो भन्छ नि, होइन? म यस्तो हुन्छु भनेर एउटा एक प्रकारको डिजायर हुनुपर्छ, तर गलत डिजायर हुनु हुँदैन, खराब प्रकारको डिजायर हुनु हुँदैन, खराब प्रकारको इच्छा, कुइच्छा भन्छ बाइबलले, होइन? कुइच्छा हामीमा हुनु हुँदैन, के डिजायर। त्यही कारण मान्छेमा खराबी ल्याउने, उसको कदमलाई गलतमा डोर्याउने दुईवटा कुरा, उसको गलत डिजायर, खराब प्रकारको इच्छा जसले उसको पाइलाहरू खराबीतिर डोर्याउँछ। दोस्रो कुरा हो संसारले हामीलाई एट्र्याक्सन गर्दछ, संसारले हामीलाई खिच्दछ, होइन? यो चाहिँ इच्छा होइन, तर कहिले कहिले त्यो संसारले हामीलाई खिच्छ, जो चाहिँ हामीले हाम्रो सङ्गतहरू, हाम्रो साथीभाइहरू, हाम्रो आफन्तहरूबाट हामीले त्यो कुरा पाउँदछौँ। राम्रै मान्छेलाई पनि बिगारिदिने संसारको चाल हुन्छ, हो कि होइन? तपाईँले अनुभव गर्नुभएको छ, तपाईँ एकदमै जाँड रक्सी नखाने,
कुनै पनि नसाहरू नगर्ने एउटा राम्रो मान्छे भएर तपाईँको आफ्नो मान्छेलाई भेट्न जानुहोस् अनि उसले तपाईँको विरुद्धमा कुरा गर्न जान्छ, ए यो मान्छे पवित्र भएछ, राम्रो भएछ, हेर यहाँ यो त खत्तम मान्छे, तपाईँ र मेरो कुरा काट्दछन्। उनीहरूकै अगाडि तपाईँ खुट्टा बङ्ग्याउँदै जानुहोस् त, ओठ बङ्ग्याउँदै जानुहोस् त, के भन्दछन्? ठिक्क परे तँलाई, ताली बजाउनेहरू। हाम्रो जीवन, हाम्रो विचार, हाम्रो काम, हाम्रो आत्मिक स्तर तहस नहस भएको मान्छेहरू चाहँदछन्। उनीहरू जस्तै हामीलाई बनाउन चाहन्छ। त्यही कारण म गलत होइन, तपाईँ गलत होइन, तपाईँ गलत होइन, तर यी डिजायरहरू जसलाई हामीले नियन्त्रण गर्न सक्दैनौँ त्यो चाहिँ गलत कुराहरू। त्यही कारण हामीले ती डिजायरमाथि विजय प्राप्त गर्न सक्नुपर्छ। हालेलुया, हालेलुया। आज हामी यहाँ राख्नेछौँ अनि पहिलो कुरा, हामी शरीरको युद्धलाई जित्न सक्नु पर्दछ, हामी जित्नु पर्दछ। हालेलुया। कतिजना शारीरिक रूपमा तपाईँहरू आफ्नो युद्ध जित्न सक्नुहुन्न। हाम्रो मनलाई, हाम्रो विचारलाई हामीले बसमा राख्न सक्दैनौँ होइन, हामीले त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ, त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ, जसले गर्दा हाम्रो जीवन तहस नहस भइराखेको छ, परिवार बिग्रिएको छ, समाजमा हाम्रो छवि बिग्रिएको छ। मान्छेहरूले हामीलाई राम्रो फलानुको छोरा भनेर, फलानुको छोरी भनेर हामीलाई कति रेस्पेक्ट गर्दथे, तर आज मेरो खराब कारणले गर्दा फलानु चाहिँ यस्तो भनेर हामीले बदनामी कमाइराखेका छौँ। त्यही कारण त्यो संसारको कामहरू, दुष्टताको कुराहरूलाई हामीले जित्न सकौँ। ओके, म फेरि पनि भन्छु, मान्छे गलत होइन, तपाईँ गलत होइन, म गलत होइन, तर हामीले जित्न सक्ने कुरालाई आज पनि जित्न सकेका छैनौँ। त्यो कारण आउनुहोस् हामी एकछिन उठौँ अनि प्रभुलाई भनौँ, प्रभु कयौँपल्ट ममा पनि परीक्षा ल्याउने अनि कयौँपल्ट ममा पनि औ प्रभु समस्या ल्याउने, मलाई पनि ती खराब प्रकारका डिजायरले मलाई संसारतिर तानिराख्दछ। हो प्रभु, मैले नगर्नुपर्ने काम म गरिपठाउँदछु, गर्दछु। कयौँपल्ट मैले नखाने कुराहरू खाँदछु, नबोल्ने शब्द बोल्दछु, नजाने जग्गाहरूमा म जाँदछु। प्रभु मलाई तपाईँ परमेश्वरले क्षमा गर्नुहोस्। तर आज म शारीरिक रूपमा ती युद्धहरू लड्नको निम्ति तयार छु। म तिनीहरूलाई जित्न चाहदछु।